राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा भूकम्प प्रभावित क्षेत्रको अवस्थाको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी बुधबार बिहान प्रधानमन्त्रीलाई बालुवाटार भेटेर सभापति लामिछानेले दिए चौध बुधे सुझाव जनतालाई चिसोबाट बचाउन आग्रह दर्शक ग्रीन समाचारमा स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिनेले भूकम्प प्रभावित क्षेत्रको अवस्थाका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएका छन् बुधबार बिहान प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले छानेले चौध बुधे सुझाव दिएका हुन् जाजरकोट रुकुम पश्चिम पुगेर फर्किएका लामिछानेले राहत व्यवस्थापन वितरण पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्ती बारे प्रधानमन्त्रीलाई सुझाव दिएका छन् प्रधानमन्त्री प्रचण्डले भूकम्प प्रभावित ै पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ प्राथमिकताका आधारमा सुझावहरू कार्यान्वयनका लागि मन्त्री परिषदको बैठकमा राख्ने प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी गराएको छ परिवर्तनका लागि विगतमा तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भनेर रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आग्रह गर्दा प्रचण्ड गम्भीर भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको तर पीडितले नपाएको विषयलाई लामी छानेले प्रधानमन्त्रीलाई जानकारी गराएका छन् राहत वितरणमा एकरूपता नदेखिएको राज्यप्रति पीडितको भरोसा नभएको त्रिपाल गुणस्तरहीन भएको बाल बालिकाको अवस्थाप्रति राज्य गम्भीर नदेखिएको लगायतका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानेले प्रधानमन्त्रीको आकर्षण गराएका छन्